This program is brought to you by विश्वास लिन्छौं, विश्वास दिन्छौं, प्रभु बैंक, राष्ट्रिय वाणिज्य बैंक, तपाईको आफ्नै बैंक। दर्शकबिन नमस्कार। कार्यक्रम तमसोमा ज्योतिर्गमयको यो अर्को विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामी लाक्पा फुटी शेर्पासँग संवाद गर्दैछौँ। उहाँसँग जोडिएका धेरै पहिचानहरू छन्। नेपाल सरकार मातहत रहेको नेपाल पर्वतारोहण प्रशिक्षण प्रतिष्ठानकी उहाँ 2 कार्यकाल कार्यकारी निर्देशक भएर अहिले अध्यक्ष पदमा रहनु भएको छ। बालुवाटारमा रहेको लग्जरी डिएमसीको प्रबन्ध निर्देशक हुनुहुन्छ। पछिल्लो 23 वर्षदेखि आशा अर्फानेज अनाथालयहरूका लागि काम गर्ने संस्थाकी अध्यक्ष हुनुहुन्छ। औपचारिक रूपमा स्कुले शिक्षा नलिए पनि उहाँले नेदरल्यान्डको वागेनगन विश्वविद्यालयबाट सस्टेनेबल टुरिज्म मार्केटिङमा ग्रेजुएट गर्नुभएको छ। शेर्पा, नेपाली, अङ्ग्रेजी, फ्रेन्च, तिब्बती, हिन्दी भाषामा दखल राख्नुहुन्छ। हिमालमा 40 वर्ष उहाँको जीवनी जो अङ्ग्रेजीमा पनि अनुवाद भएको छ सन् 2014 मा प्रकाशित भएको थियो। त्यस्तै हिमालकी छोरी नामक उपन्यास सन् 2015 मा प्रकाशित भएको थियो। पुस्तकाकार कृतिका रूपमा प्रकाशित गर्ने उहाँ पहिलो नेपाली शेर्पा महिला हुनुहुन्छ भने उपन्यास निकाल्ने चाहिँ शेर्पा समुदायकै पहिलो महिला हुनुहुन्छ। सन् 1986 मा फ्रान्सको माउन्ट ब्ल्याङ्कनमा स्नो स्की गर्ने पहिलो नेपाली पनि हुनुहुन्छ। त्यसैगरी स्विजरल्यान्डमा, इटालीमा पनि स्नो स्कीको अनुभव उहाँले सँगाल्नु भएको छ। थुप्रै हिमाल आरोहणको अनुभव छ। राष्ट्रिय विभूति पासाङ ल्यामु शेर्पासँगको वुमेन एक्सपिडिसन टु एभरेस्ट सन् 1993 अर्थात् 2050 सालमा जहाँ पासाङ ल्यामुले सफल आरोहण पनि गर्नुभएको थियो, त्यो टोलीकी उपनेता पनि हुनुहुन्छ। उहाँ चुचुरोको सन्निकट भएर फर्किनु पर्यो। हालै मात्रै अमेरिकाको ट्राभल म्यागजिन अफारको वुमेन टु वाच 2020 मा पर्न सफल हुनुभएको छ र भर्खरै मात्रै राष्ट्र यशोवर्धक अलङ्कारबाट राष्ट्रपतिबाट विभूषित पनि हुनुभएको छ। उहाँसँग जीवन भोगाई अनुभव सङ्घर्षका कथाको संवाद बुन्ने जमर्को गर्दैछौँ। स्वागत छ शेर्पाजी। हजुर, धन्यवाद। र बधाई पनि यहाँलाई भर्खरै प्राप्त गर्नुभएको विभूषणका लागि। थ्याङ्क यू भेरी मच। तपाईँको यो पुस्तक हिमालमा 40 वर्ष र हिमालकी छोरी, यो 2टा पुस्तक, दोस्रो पुस्तकलाई उपन्यास भन्ने नाम दिए पनि त्यो यथार्थभन्दा टाढा छैन। किनभने अघिल्लो पुस्तक हेरेपछि त्यो दुस्साहसलाई कथानकतामा प्रस्तुत गरियो भने प्रश्न पनि नआउला, कतिपय जीवित पात्र भएका कारणले उनीहरूलाई पनि अर्घेलाई नहोला भनेर सायद उपन्यासको ढाँचामा बदल्नु भयो होला। ती पुस्तकहरू पढ्दा कस्तो देखिन्छ र ती पुस्तकको प्रारम्भमै तपाईँले भन्नुभएको थियो कि जीवनको निष्कर्षका रूपमा जीवन चाहिँ खोला, समय र जीवन उस्तै हो भन्ने निष्कर्ष निकाल्नु भएको थियो। हजुर, त्यो निष्कर्षमा कसरी पुग्नु? हिजो हामीले बोकेको चिज आज फेरि फर्केर त आउँदैन। आज हामीले जे गरिरहेको छु त्यो भोलि त कदापि पनि एउटै हुँदैन नि, फरक हुन्छ नि, होइन र? हरेक कुरा हिजोको दिन मैले जे गरेँ त्यो फेरि म फर्केर त्यो त गर्दैनौँ नि, होइन? भोलिको दिन फरक किसिमले अगाडि सार्छन्। त्यो कारणले गर्दाखेरि यो खोला समयसँग मैले तुलना गरेको हो। किनभने मानिसको जीवन र खोला र समय चाहिँ एउटै हो भन्ने कारण चाहिँ आज जे बोकेको छ भोलि त्यही हुँदैन। भोलि हामीले जस्तो एउटै गर्नु खोज्यो पनि भोलि त एउटै हुँदैन नि। हिजोको दिनको सङ्घर्ष फरक थियो, आजको दिनको फरक हुनसक्छ, भोलिको दिनमा फरक। त्यही कारणले गर्दाखेरि मैले चाहिँ समय, खोला र जीवन तुलना गरेँ। किनभने एउटै खोलामा तपाईँले 10 मिनट पछाडि पनि त्यही जङ्गार त्यसरी तर्न सक्नुहुन्न, त्यो प्रवाह त गइसकेको हुन्छ। खोला पनि कहिले फर्केर आउँदैन नि। त्यस्तै हाम्रो जीवन पनि फर्केर फेरि त्यही समयमा त कहिले पनि हाम्रो उमेरले पनि फरक हुन्छ। हाम्रो हरेक गहराइ बगाइ हरेक कुरा चाहिँ फरक हुने कारणले गर्दाखेरि मैले त्यो तुलना गरेको भएँ। अहिले तपाईँ 57 वर्षकी हुनुभयो। मलाई त्यस्तो उमेर भन्दा पनि मलाई उमेर सानो ठुलो भन्ने लाग्दैन। म जुन मेरो 20 वर्षको उमेरमा जे मसँग जुन मेरो गर्ने छ त्यो एनर्जी चाहिँ मेरो एउटै लाग्छ अहिलेसम्म चाहिँ। आत्मविश्वासमा चाहिँ म एउटै लाग्छ।
एक्सपिरियन्सको हिसाबमा अहिले अलिकति अनुभव लिइसक्यो तर जति अनुभव लिए फेरि केही पनि जानेको छैन त्यतिखेर मैले सबै जानेको छु म धेरै पर्फेक्ट छु भन्ने किसिमको किनभने केही अनुभव नहुँदाखेरि त्यो फिल हुन्थ्यो भने अहिले जति बुझ्दै गयो त्यति मैले केही पनि जानेको छैन रहेछ मैले धेरै कुरा बुझ्नुपर्ने रहेछ मैले धेरै कुरा लिनुपर्ने रहेछ भन्ने किसिमको चाहिँ त्यो फिल हुँदो रहेछ कि फरक भनौँ न सोलुखुम्बुको लुक्ला नजिकैको चौरी खर्कको मुसे गाउँमा तपाईँ जन्मिनु भयो त्यो परिवेश तपाईँको पुस्तक पढ्दा सादृश्य हुन्छ हजुर तपाईँ मार्फत तपाईँको कलम मार्फतको त्यो भोगाईको लिपिबद्धता सबैलाई त्यो 30 को दशकमा रबड गराउँछ करिब करिब त्यो 2032 साल 35 36 37 38 सालतिरका तपाईँले त्यही समय त्यसरी नै त कुन्नु भएको छैन तर त्यो तपाईँको उमेरलाई तुलनात्मक रूपमा जोड्ने हो भने त्यो समयमा त्यो परिवेशमा पुगिन्छ त्यति बेला भागी भागी विद्यालय गएको हजुर विद्यालय जाने उत्कट इच्छा भएको औपचारिक रूपमा यसै पनि छोरीहरूलाई पठन पाठनको सुविधा नभएको त्यसका बिचमा त्यो सकसका बिचमा सुविधा खोजेको अनि विद्यालय जाँदाखेरिका ती रमाइला उटपट्याङ जस्ता घटनाहरू त्यसलाई आज कसरी स्मरण गर्न सकिन्छ आमा बाउले खोजेको जस्तो छोरी होइन कि म आफ्नो इच्छा मात्रै पुरा गर्ने म भनौँ न त्यो किसिमको लाग्थ्यो भने आजको दिनमा चाहिँ मैले त्यो किसिमको नगरेको भए आज म यो ठाउँमा पुग्दैन थियो मैले यति गर्नु मौका पाउँदैन थियो र त्यतिखेर म सायद मेरो जितिपन केही पार्ट चाहिँ त्यसले पनि मलाई आज यहाँसम्म धरेर ल्यायो र मेरो आमा बाउको फेरि अब आज यहाँसम्म पुग्नु जुन त्यतिखेर मेरो आमा बाउलाई गाह्रो भए पनि आजको दिनमा मेरो आमा बाउ चाहिँ मदेखि प्राउडेस्ट हुनुहुन्छ त्यतिखेर चाहिँ मेरो आमा बाउले मलाई किन यति स्ट्रिक्ट गरेको किन मलाई पढाएको भन्ने लाग्थ्यो भने आजको दिनमा मेरो आमा बाउको प्र्याक्टिकल एडुकेसन एउटा इमान्दारी एडुकेसन नै आजको दिनमा मेरो लागि चाहिँ त्यो सबभन्दा महत्त्वपूर्ण इमान्दारी बनायो तर तपाईँले भने जस्तो वृत्ति विकासमा नि सबै गोरेटो बनिसकेको गोरेटोमा हिँडियो भने त्यो यात्रा त्यति सहज नहुन पनि सक्छ किन तपाईँलाई पनि तपाईँको चाहना मुताबिक तपाईँ त्यो ट्रेकिङमा जाँदाखेरि कहिले भैरिया बनेर कहिले गाइड बनेर कहिले कुल्ली बनेर जाने तपाईँको रहर बुवा आमाले नमान्दा मान्दै जबरजस्ती गएको अनि सँगसँगै तपाईँलाई अब त्यो यति मात्रै त होइन योभन्दा अलि टाढा अलि फराकिलो काठमाडौँ आउनुपर्छ काठमाडौँ भन्यो भने त आउन दिँदैनन् भागेर जानुपर्छ त्यो दुस्साहसले नै तपाईँलाई आज यहाँ पुऱ्याएको हो एकदमै त्यतिखेर चाहिँ अब मैले हरेक कुरा चाहिँ एउटा सगरमाथा चढ्ने भन्छ नि सगरमाथा चढ्ने भन्दा बेसी सास भर्नु परेको थियो त्यतिखेर भागेर आउने भने सजिलो थिएन आफूसँग पैसा हुँदैन थियो होइन अब घरमा हाम्रो गाउँमा भन्ने चलन छ नि प्यावा भन्छ नि हामीले प्यावा भनेर चाहिँ कुखुरा पाल्यो भने अन्डा बाबाआमाले चलाउँछ कुखुरा मात्रै हामीले पालेर बस्ने हो केही पनि हुँदैन थियो होइन हरेक कुरामा चाहिँ त्यतिखेर चाहिँ अब सङ्घर्ष तर सङ्घर्षले नै फेरि मानिसले आजको दिनमा मैले फिल गर्दाखेरि सङ्घर्षदेखि डराएर भाग्यो भने केही पनि नहुँदो रहेछ तर सङ्घर्ष सामना गर्नु सक्यो भने चाहिँ अनि त्यसले चाहिँ बाटो देखाउँदो रहेछ जस्तो त्यतिखेर म भागेर आउनु आँट गरिनँ मैले चाहिँ यस र नौ बन्नु सकेको थिइनँ भने आजको दिनमा जुन ठाउँबाट सङ्घर्ष गरेर आएर मेरो लागि चाहिँ अगाडि आएको हो लाग्छ होइन अरू मभन्दा धेरै म त एउटा एक हिसाबले भन्यो भने फेरि म जस्तो नारी नेपाल जस्तो देशमा त धेरैजना हुनुहुन्छ त्यसैले पनि यो प्रतिनिधि पात्रका रूपमा तपाईँको भोगाई तपाईँको घटना तपाईँको सङ्घर्ष मात्रै होइन क्या हजुर त्यो यो संवादका क्रममा आएका कुराले त्यो परिवेशले सबैलाई आफ्नै कथा आफ्नै व्यथा आफ्नै भोगाई आफ्नै अनुभव आफ्नै अनुभूति पोखिए जस्तो छछल्किए जस्तो त्यो हिमाली क्षेत्रको खुम्बु क्षेत्रको कुरा मात्रै होइन अरूतिरको पनि ग्रामीण परिवेशको सालाखाला मिलि नै हाल्छ नि त्यति बेला स्कुल जाँदाखेरि तपाईँको त्यो उटपट्याङ भन्ने अघि मैले शब्द प्रयोग गरेँ त्यो कसरी पनि तपाईँको प्रतीत हुन्छ भने तपाईँ अति चकचके हात के अरे घाँस काट्दाखेरि हातको औँलै काटिने तपाईँ सायद त्यो देब्रे हातले चलाउने भएर पनि होला औँलै छिन्ने जस्तो भएर त्यस्तो हुनु हात भाँचिनु खुट्टा भाँचिनु घाँस काट्न जाँदा सर्पैलाई नै बिटो कसेर ल्याउनु यस्ता भोगाई अनि त्यस पछाडि स्कुल जाँदाखेरि स्कुल पढ्नुको साटो तास खेल्न जानु तास अरू बेला तपाईँको टोइलेटको कुनामा लुकाएर राख्ने अनि तास खेल्दाखेरि पनि अरूलाई उता आकाशतिर चिलेर केयर भनेर छक्याएर उसिनेको आलु र मकै अर्काको त्यो बाउलामा लुकाएर खानु हजुर यस्तो त उटपटाङ पाएकोहरू कसले गर्छ हो
यस्तो हो कि त्यो म स्कुलमा पढ्नुको सट्टा चाहिँ तास खेल्नु गएको होइन। लन्च आवरमा चाहिँ अब अरू छोरा मान्छेहरूलाई त खाजा पठाइदिएको हुन्छ, मसँग त खाजा थिएन, म त दौरा टिप्नु जान्छु, सतार सोध्नु जान्छु भनेर गएको हो घरबाट त। अनि डोकु उता जङ्गलमा गप्टाएर आएर उता बारीतिर गप्टाएर आएर म स्कुल गएको हो। त्यही कारणले गर्दाखेरि मसँग प्याक लन्च थिएन। उहाँहरूसँग त घरबाट तयारी गरेर पठाएको मकै थियो, आलु थियो, उसिनेको आलु थियो। अनि त्यही कारणले गर्दाखेरि मभन्दा 4-5 वर्ष उमेर ठुलो केटाहरूसँग चाहिँ फेरि केटी मान्छे थिएन, छोरी मान्छे थिएन त्यतिखेर, छोरा मान्छेहरू मात्र थियो। अनि छोराहरू चाहिँ सबैजना अब के भन्छ लन्च प्याक लन्च खाएर बाहिरतिर खाएर बस्थ्यो नि। अनि उहाँहरूसँग चाहिँ जुरपत्ती किटी भन्छ नि हामीले, त्यो खेल्थ्यो। अनि त्यो खेलेर जितेपछि चाहिँ आलु जितेर खाने, मकै जितेर खाने। अनि त्यो चाहिँ खासमा चाहिँ त्यो पढ्नु आवरमा चाहिँ एकदमै मलाई पढ्नुमा एकदमै इन्ट्रेस्टेड। त्यहाँ मेरोमा अहिले पनि याद छ त्यो त्यतिखेर चाहिँ आमाको दुध भनेर उ बाबु हेड भन्ने किताब थियो त्यतिखेर हामीले सुरुमा पढ्ने किताब चाहिँ। अनि मैसँगै गएकोहरूले चाहिँ आमाको दुध पढ्दै थियो, तर मैले चाहिँ मलाई एकदमै पढ्नु इन्ट्रेस्ट भएकोले गर्दाखेरि आमाको दुध पढिसकेको थियो। अनि मैले उ बाबु पनि पढेँ कि त्यो पढ्नु उसमा पुग्दाखेरि पनि। अनि पढ्नुमा एकदमै इन्ट्रेस्ट। अनि त्यो लन्च आवरमा चाहिँ बाहिर गएर चाहिँ अब सबै लन्च खाने बेलामा त म पनि खानु लाग्थ्यो। अनि त्यही भएर चाहिँ मभन्दा ठुलो एजेड केटाहरूसँग चाहिँ तास खेलेर चाहिँ जितेर गएको। अनि त्यहाँबाट चाहिँ टोयलेटको ढुङ्गा निकालेर टोयलेटभित्र चाहिँ तास लुकाएर राख्थ्यो, ढुङ्गाले अनि छोपेर राख्थ्यो। अनि एक दिन चाहिँ टिचरले त्यहाँ लुकाएको थाहा पाएर चाहिँ अनि टिचरले चाहिँ हातसँग मात्रै बेतले हानेको थियो कि मलाई किन त तास खेलेको भनेर। तर अब त्यो चाहिँ मेरो बाध्यता भनौँ न, अब पेट र बक्कै बस्नु त सक्दैन होइन, त्यही कारणले गर्दाखेरि त्यस्तो गर्थेँ। अनि त्यहाँबाट फेरि स्कुल सितेर फर्केर आएपछि चाहिँ छिटो जङ्गल बनाउने, जङ्गलभित्र त के पस्नु सक्नु, घरको नजिकमा रुखको मुनितिर गएर पातहरू दाउराहरू टिपेर ल्याएर छिटो अनि आमा बाउले नदेख्ने बेलामा चाहिँ त्यो सतरको थकभित्र चाहिँ मेरो पनि छिटो नदेख्ने गरेर घप्टाएर राखेको हुन्थ्यो कि, किनभने मैले थोरै सोरेर ल्याएको हुन्थ्यो। आमा बाउले देख्यो भने गाली गर्छ। म स्कुल गएको त थाहै थिइनँ, म त जङ्गलमा गएको भनेर सम्झिन्थ्यो। त्यही कारणले गर्दाखेरि अनि छिटो जङ्गलमा गएर होइन त्यो सोरेर ल्याएर अनि घप्टाएर राखेर अनि आमा बाउले चाहिँ जङ्गलमा गएर आएको जस्तो देखाउँथ्यो। अनि परै भाइहरूले पोलाउँथ्यो, ऊ त कहाँ जङ्गलमा जानु, ऊ त स्कुलमा पो पुगेको थियो भनेर सुनाउँथ्यो कि। तर त्यो चाहिँ एउटा मेरो त्यतिखेर चाहिँ उत्पट्याङ गरेकै हो, तर त्यो मेरो बाध्यता थियो। 12 वर्षको उमेरमा तपाईँलाई पहिलोपटक चाहिँ हुन त त्यसको प्रेरणा तपाईँलाई अझै सानादेखि हुन्थ्यो। सानामा तपाईँको घरदेखि अलि परतिरबाट पर्यटकीय समयमा तपाईँकै शब्दमा कुहिरेहरू लावा लस्कर भएर सुकिला गोरा हिँड्ने, फोटो खिचाउँदै अँगालो मार्दै दौतरी जस्तो हिँड्दै यस्तो पो जिन्दगी, यसरी पो फुकापाल हिँड्न पाए हुन्थ्यो भन्ने तपाईँलाई त्यो अन्तस्करणमा एकदमै बालापनदेखि बस्यो। यिनीहरूको भरिया भएरै यिनीहरूको सामान बोक्ने नै भएर भए पनि यो सानो साँघुरो ठाउँभन्दा अलि बाहिर चहरले अलिकति चियाउँ कस्तो रहेछ संसार, बाहिर पो अझै फराकिलो संसार होला भन्ने लागेर त्यो 12 वर्षमा पहिलोपटक बुवासँग जिद्दी गरेर थोरै भारी बोकेर जाँदाको त्यो अनुभव सुनौ न। त्यो बोक्यो तालसम्म जहाँ पुग्नु भएको थियो होला। अब लुख्ला भने त द गेट वे टु एभरेस्ट भन्छ नि होइन। अनि त्यहाँनिर चाहिँ अब पर्यटकहरू चाहिँ अब सुकिला मुखिला कपडा लाएर रातो सेतो निलो अब भनौँ न फेरि त्यो लट्ठीहरू टेकेर खरक गरेर हिँडिरहेको होइन। अनि राम्रो कपडा गोर्यो, अनि हाम्रो चाहिँ मैलो भनौँ न कपडाको रङ पनि नदेख्ने। अनि मलाई त त्यतिखेर अब बालिका भनौँ न 4-5 वर्षको उमेरमा त त्यो उता तल हेर्दाखेरि ठक्सिन्दो डाँडा थियो कि, ठक्सिन्दो डाँडादेखि पारिपट्टि नै त्यस्तै सुकिलो मुखिलो हुन्थ्यो होला। यो हामी यो ठाउँमा मात्रै यस्तो अब म कहिले चाहिँ अब त्यतिखेर हामीले चाहिँ शेर्पा भाषामा चाहिँ काठमाडौँ चाहिँ यम्बुर भन्थ्यो कि, यम्बुरसम्म पुग्यो भने के होला, यम्बुरबाट टाढो त्यो विदेशीहरू त यम्बुर भन्दा नि विदेशबाट आएको भन्ने थाहा हुन्थ्यो। अब यो विदेशीहरू त कामै नगरिकन यस्तो सुकिलो मुख रहेछ, हामी चाहिँ किन यस्तो दुःख गर्नु परेको। म चाहिँ यस्तो पहिलो कुरा चाहिँ म यो विदेशीहरूको देश हेर्नु चाहन्छु, यो विदेशीहरू कसरी चाहिँ यिनीहरू चाहिँ सुकिलो मुखिला भएको रहेछ, यिनीहरूको लाइफ चाहिँ कसरी जिउँदो रहेछ भनेर चाहिँ
त्यतिखेर मेरो एकदमै साना चासो अनि त्यहाँबाट चाहिँ अब त्यसको लागि फेरि हामीसँग क्यापासिटी हामीसँग केही पनि हाम्रो अब न भाषा छैन न केही काम गर्ने हाम्रो स्किल छैन होइन त्यो उपाय भने चाहिँ बढाएर जाने नै मेरो उपाय थियो क्या मेरो बुवा गाइड गर्नुहुन्थ्यो त्यतिखेर अनि मैले चाहिँ मेरो बुवासँग अरू बेलामा म बाइकी पनि जान्थ्यो त्यतिखेर मेरो बुवासँग चाहिँ म बुवासँग जान्छु भनेको थियो अनि बुवासँग गएर पहिलो ट्याङ बजारसम्म तर अब जाँदाखेरि अब फेरि मेरो सानो बेलामा खुट्टा मर्किएको थियो खेल्ने क्रममा रुखबाट लडेर मेरो खुट्टा मर्किएको थियो अनि त्यहाँबाट चाहिँ बारी बोकेर हिँड्दाखेरि त त्यो एभरेस्ट नै बोकेको छ र चाहिँ मलाई पीडा हुन्थ्यो तर पनि म कोही बेला चाहिँ मैले चाहिँ म माथि नै अन्याय गरिरहेको छु किन म यति खुट्टा दुख्दै पनि किन मैले यस्तो गरेर गएको भन्ने लाग्थ्यो होइन तर पनि फेरि मलाई चाहिँ अब आफूमा लिमिट भएर जुन मेरो इच्छा पुरा गर्नुको लागि चाहिँ मलाई चाहिँ केही गर्नुको लागि चाहिँ म जान्छु नै भनेर चाहिँ यो विदेशीहरूसँग नजिक भएर यिनीहरूको लाइफ कसरी बित्दो रहेछ के गर्दो रहेछ 2-4 रुपियाँ पनि कमाउने आफ्नो पकेट खर्च हुन्छ अनि त्यो कारणले गर्दाखेरि म मेरो बुवासँग जान्छु भनेर मेरो बुवासँग गएको थियो अब त्यही हो जाने क्रममा सङ्घर्षहरू त छँदैछ नाम्चेसम्म पहिलो कुरा त नाम्चेसम्म अब हाम्रो गाउँबाट नाम्चेसम्म जाने 2 किम हो अनि त्यहाँसम्म पुग्दाखेरि नै अब अर्कै संसारमा पुगेको जस्तो लाग्थ्यो कि अहिले हेर्दाखेरि त त्यो 1 दिन 2 दिनको बाटो हो नि तर त्यतिखेर त आफ्नो गाउँ छोडेर त्यहाँसम्म पुग्दाखेरि नै अर्कै संसारमा पुगेको जस्तो लाग्थ्यो त्यहाँको रहनसहन वातावरण नै अर्कै लाग्थ्यो त्यहाँबाट ट्याङबुजासम्म पुग्दाखेरि अर्कै लाग्थ्यो त्यतिखेरको स्ट्रगल भन्दा अब मैले हिमालमा 40 वर्ष र हिमालकी छोरीमा मैले सबै कुरा डिटेलमा पकाएको छु होइन यो छोटो समयमा मैले सबै भन्नु सकिँदैन सम्भवतः 13-14 वर्षकै उमेरमा तपाईँलाई अब पढाउन त पढाइदिएनन् बुवा आमाले बिहेको कुरा चलाउन थालिसके अब यस्तो पाराले त भएन काठमाडौँ मात्रै होइन काठमाडौँ हुँदै विदेशी मान्छेहरूको सङ्गत गर्ने तिनीहरूको परिवेश हेर्ने संसार बुझ्ने आलो काँचो माटोले जे सोध्छ त्यस्तै त हो नि आज फर्केर हेर्दा पो त्यो कहाली लाग्दो देखिन्छ त्यस पछाडि तपाईँ हुनलाई त 40 मिनटको यात्रा हो लुक्लादेखि काठमाडौँसम्म त्यो पैसा त थिएन अब हिँड्दै आउनलाई 8 देखि 9 दिनसम्म लाग्थ्यो त्यसरी पहिलो पटक तपाईँको मामा पर्नेसँग उहाँहरू जाँदै हुनुहुन्छ भन्ने थाहा पाएपछि घरलाई थाहा नदिकिन भागेर आएको त्यो परिकल्पना तपाईँलाई कसरी आयो र त्यो यात्रा कस्तो थियो त्यतिखेर मसँग फेरि पकेट खर्च पनि त्यति थिएन 80 रुपियाँ 80 रुपियाँ त्यो 80 रुपियाँ थियो होइन त्यो त्यतिखेर त फेरि 80 रुपियाँ पनि धेरै ठुलो थियो होइन अनि त्यो पैसा बोकेर अब मेरो गाउँको एकजना मामा पढ्ने मामाको मिसिस चाहिँ यता त्यो ख्यान्जा उहाँको मैती चाहिँ त्यता थियो जुन मामाको मिसिससँग कुरा गरेँ म तपाईँसँग बाक्नु मिल्छ भनेर भने अनि उहाँले तिम्रो आमा बाउले गाली गर्ने हो कि भनेर भन्दो रहेछ होइन म आफ्नै हिसाबले म सुर्केछ म आफै आउँछु त्यसपछि तपाईँहरूसँग जोइन गर्छु भने होइन अनि त्यहाँबाट चाहिँ मैले अब त्यतिखेर के लाउनु मिल्छ त्यो पाङ्देनहरू केहरू आफूले त्यतिखेर गाउँमा लाउने चलन ट्रेडिसन कपडाहरू चाहिँ जम्मा गरेर सानो झोलामा हाल्यो अनि त्यहाँबाट त्यो पैसा बोकेर सुर्केसम्म चाहिँ म एक्लै हिँडेर आयो आउने क्रममा चाहिँ त्यो जुन अहिले पिके डाँडा भन्छ नि पिके त्यहाँदेखि त्यो उहाँहरूको चाहिँ जङ्गलबाट उता उनीहरूको गाउँमा पुग्दो रहेछ क्या त्यो उस भन्ने ठाउँमा चाहिँ त्यो जङ्गलमा यस्तो काली लाग्दो थियो कि त्यो जङ्गलमा बाटो नपाएर अब कस्तो स्थितिमा हामी त्यो मध्यरातमा पुगेर गोठमा हो अब गोठमा अब कोही यता सुत्यो कोही उता सुत्यो अनि म सुतिरहेको बेलामा मेरो त्यो मैजूको आमा अब त्यहाँ मैजू पनि त्यही छोडेर जानुपर्ने मामासँग मात्रै काठमाडौँ आउनु पर्ने अनि त्यहाँबाट चाहिँ त्यो म चाहिँ एक्लै यतापट्टि सुतेको थियो मैजू र मैजूको आमासँगै सुतेको थियो मैजू चाहिँ अनि मामा चाहिँ अलिक उतापट्टि सुत्नु भएको थियो अनि रातभरि मेरो मैजूको आमाले चाहिँ मैजूलाई चाहिँ क्वेसन गर्थ्यो क्या ऊ चाहिँ कसरी चाहिँ कस्तो छैन हो के हो को हो अब तिम्रो बुढासँग एक्लै उता हिँड्नु त्यस्तो भन्ने किसिमले चाहिँ क्वेसन उहाँसँग नै क्वेसन गर्यो अनि त्यहाँबाट त्यो मैजूको आमाले चाहिँ मसँग नि तिम्रो सबै के पढ्ने हो कसरी छैन अब भन्ने किसिमले मलाई पनि घुमाएर क्वेसन गर्थ्यो अनि मैले चाहिँ मेरो मामा हो मलाई चाहिँ अब काठमाडौँ जान चाहने मेरो गाउँबाट यतिखेर कोही पनि छैन उहाँहरूसँग म भागेर मेरो आमा बाउलाई चाहिँ थाहा छैन म भागेर आएको भनेर मैले भने होइन
अनि त्यो तर पनि उहाँको एकदमै सङ्कालो विचार थियो, सङ्कालो व्यवहार थियो उहाँको क्वेसन गर्ने तरिकामा। तर मेरो मैजूको चाहिँ क्वेसन थिएन, किनभने मेरो मैजूलाई त थाहा थियो। अनि त्यहाँबाट चाहिँ जुन त्यहाँ मैजूले त्यहाँ छोडेर फेरि ओह्रालो तल उसमा आएर चाहिँ यता काठमाडौँतिर आउँदाखेरि त्यो नम्दु भन्ने ठाउँमा चाहिँ ठुलो मन्दिर रहेछ होइन। त्यो मन्दिरभित्र चाहिँ त्यो मन्दिरको छेउमा कहाँतिर चाहिँ त्यो धारा रहेछ। अनि त्यो धारामा पुगेपछि अब त्यतिखेर तलबाट चाहिँ अर्को ग्रुप पनि हिँडेर तलबाट आएको ग्रुप पनि तल बाटोमा भेट्यो, छाङमा भन्ने ठाउँमा पुगेपछि अनि उहाँहरू सँगसँगै हिँडेर आउँदाखेरि त्यो मेरो मामा अनि त्यहाँ उहाँहरू ग्रुप जोइन भएर चाहिँ हिँडेर आउँदाखेरि त्यो नम्दु भन्ने ठाउँमा पुग्दाखेरि त्यो मन्दिरमा पुग्दाखेरि मन्दिरको पानी मैले चाहिँ मन्दिरको पानी अब मन्दिरमा पुग्यो ओहो भनेर चाहिँ प्रसादको रूपले चाहिँ म तिर्का पनि लागेको थियो। त्यो मन्दिरको पानी खायो। अनि मन्दिरको पानी खाएपछि त्यहाँको त्यो हामीसँगै आएको पुरुषहरूले के भन्यो भने अब यो मन्दिरको पानी खाएपछि त तपाईँले पेट बोक्छ, नानी पाउँछ के भनेर भन्नुभयो। उहाँले मलाई तर्साउनु भयो। तर मैले तर्साएको फिल भन्दा नि अनि मैले के भन्यो भने म कोहीसँग मेरो बदमास गरेको छैन, मलाई भगवान्ले इनकेस भगवान्ले मलाई पानी खाएर नै बच्चा दिन्छ भने म स्वीकार्ने तयार छु म भनेर चाहिँ मैले त्यो किसिमले जवाब दिएँ होइन। अनि अब इन्ट्रेस्टिङ चाहिँ अब त्यहाँबाट हिँड्दै आयो फेरि कहाँतिर चाहिँ त्यो एक ठाउँमा चाहिँ राँगा बाटोमा राँगा भेट्यो। अनि हामी हिँड्दै थियौँ उकालो भरे त राँगाले खेतेर फेरि बाक्नु नसकेर त्यो डुङ्गामाथि चढेर त्यस्तो गरेर भागिएको थियो क्या। त्यो कहिले नै बिर्सिँदैन कि त्यतिखेरको बाटो यात्रा। अनि त्यहाँबाट अब काठमाडौँ भनेपछि त कस्तो होला, ओहो यम्बुट भन्थ्यो हामीले शेर्पा भाषामा। यम्बुट त कस्तो होला, गाडीहरू कस्तो सफासुग्घर कस्तो होला, अब त्यहीँबाट आएको मानिसहरू यत्रो राम्रो राम्रो देख्छ भने त्यो ठाउँ कस्तो होला भन्ने लाग्थ्यो कि। अनि त्यहाँबाट चाहिँ जुन त्यतिखेर लामसाङ्गो होइन त्यहाँ पुगेर चाहिँ गाडीहरू अलिक मैलो अनि त्यहाँबाट दुलो धुवाको गन्ध पहिलोपटक मेरो जिन्दगीमा त्यो गाडी देख्दाखेरि मलाई सरप्राइज गुड सरप्राइज होइन कि ब्याड सरप्राइज के मलाई चाहिँ ओहो मैले सोचेको मैले कल्पना गरेको गाडी त यस्तो थिएन, कस्तो गनाउने रहेछ, गाडी पनि कस्तो थत्र रहेछ भन्ने लाग्थ्यो कि। जुन म एउटा पाहाडबाट हिमालबाट आएर त्यो ठाउँमा पुग्दाखेरि मेरो इमेजिनेसन चाहिँ अर्कै थियो। तर मैले देखेको चिज चाहिँ अर्कै भेट्दाखेरि चाहिँ त्यतिखेर बच्चै भए पनि म अलिकति सक परेको थिएँ, नेगेटिभ सक लागेको थियो। मैले अलि समय लिएर यो विषयलाई किन यसरी मैले उठाइरहेको छु भने यो हुर्काइलाई अघि मैले बिचमा पनि भनेको थिएँ, यो धेरै नेपालको कथा हो, धेरै नेपालीको व्यथा हो र यहाँसम्मको यो सफलता आर्जन गरेको एकजना महिला कस्तो ठाउँबाट गुज्रेको थियो। खालि तपाईँले यसको चमकलाई यसको परिणामलाई मात्रै नहेर्नुहोस्, यसको प्रक्रियालाई पनि हेर्नुहोस् भनेर। जुनसुकै जस्तो दुःखबाट गुज्रिए पनि परिणाम त आउने रहेछ। तर त्यो परिणामका लागि किनभने कल्पना गर्न सकिन्छ त्यो सोतर सोर्ने भरिया बनेर हिँड्ने अनि बाबुआमालाई ढाँटेर छलेर 9 दिनसम्म पैदल हिँडेर काठमाडौँ आउने निरक्षर एकजना महिला आज यो स्थानमा यसरी हुन्छ। अघि मैले सुरुमा दिएको पहिचान प्राप्त गर्न सक्छ त। त्यसैले अरू त्योभन्दा अब्बल स्थानका मान्छे पनि धेरै दुखी धेरै प्रताडित जस्तो ठान्छन् नि। तर त्यस्तो होइन है, अगाडि बढ्नलाई सहज छ, आफूले आफ्नो बाटो आफै खन्नुपर्छ भन्नका लागि पनि मैले यो विवरणात्मक तपाईँको मुखारबिन्दबाट सुन्न खोजेँ। धन्यवाद हजुर। त्यो त अझै अब धेरै कुरा छ। जस्तो अब जुन एकचोटि बढिया भएर एभरेस्ट बेस क्याम्पसम्म जाँदाखेरि हामीले अब बारी डबल बोकेर केही पैसा बेसी पाउँछ कि भनेर बारी डबल बोकेर जानुपर्ने स्थिति, जुक्काले टोकेर घाउमाथि जुक्काले टोकेर जुक्काको डाँठ हो कि घाउ हो चिन्दै नचिन्ने। अनि त्यहाँबाट चाहिँ फेरि अब कपडाहरू लोत्कै भिजेर अब कपडा सुकाउने ठाउँ छैन। अब पानी परेकै मनसुनमा सेप्टेम्बर महिना भने त एकदमै पानी पर्ने महिना हो नि होइन। अनि सेप्टेम्बर महिनामा त्यो हिँडेर जाँदाखेरि राति त्यो कपडाहरू चाहिँ तन्नाको मुनि राखेर चाहिँ त्यो माथि सुत्दाखेरि कपडा सुक्छ भनेर त्यस्तो गर्थ्यो। अनि बिहान चाहिँ उठेर फेरि त्यही कपडा लाएर अगाडि जान्थ्यो। तर अहिले मैले त्यही बोक्नु पऱ्यो भने म आफैले पनि बोक्नु सक्दैन। हिजोको दिनमा त्यो सङ्घर्ष मैले गरेँ, त्यो किसिमले म अगाडि सारेँ। तर आजको दिनमा मैले पनि म फर्केर त्यही गर्नु पऱ्यो भने मैले सक्दैन। तपाईँको पुस्तकको एउटा अंश छ, ठ्याक्कै त्यहीँ पुग्नु भएको छ। त्यसरी दुःखको पीडाको
अनुहार कलेटी परेको जस्तो पसिनाले नेत्रुक्क भएको अनुहार रातो भएको होइन भारी बोकेर एकदमै हस्याङ फस्याङ भएको समयमा फेरि ती तपाईँकै शब्दमा ती कुहिरेहरू चाहिँ तछाड मछाड गर्दै पोज दिदी फोटो खिच्न लाग्थे। यस्तो गाँठी पनि यस्तो उठाउनै नसक्ने यस्तो गरेको बेलामा चाहिँ उनीहरूले फोटो खिचिदिने। अब उनीहरूले तपाईँकै शब्दमा म भन्छु अनि तपाईँलाई व्याख्या गर्न सजिलो हुन्छ होला। त्यो बडा मार्मिक लेख्नु भएको छ क्या, त्यो अरूलाई पनि काम दिन्छ। राम्रा भन्दा पनि नराम्रा फोटाहरू खिच्न कुहिरे बढी मन पराउने गर्दा रहेछन्। हाम्रा दुःखमा उनीहरू रमाउन खोज्ने रहेछन्, हाम्रो अज्ञानतामा उनीहरू सहानुभूति देखाई कमाउन खोज्ने रहेछन्। हाम्रा कपडा जिरिङ जिरिङ हुँदा, पसिनाले मुख रातो भएको बेलामा, थाकेर लखतरान परेको बेलामा, जाडोले ओठमुख सुकेको बेलामा कुहिरेले खुब फोटो खिच्थे। मलाई उनीहरूले धेरै पटक यसरी बस भनेर हैरान लगाउँथे। फोटो खिचेका थिए, भित्रभित्रै रिस पनि उठ्थ्यो। आखिर म केही गर्न पनि सक्दैनथेँ। हाम्रो दुःखको प्रदर्शन गर्न यो उनीहरूको नाटक गरेका रहेछन् भन्ने पछिको बुझेँ भन्नुभएको थियो कि त्यो एकदमै मैले चाहिँ बारम्बार मैले कुहिरेहरूलाई भन्ने पनि गरेको थिएँ कि पछि जुन उनीहरूको फोटो स्लाइड सोहरू, फिल्म सोहरू, डकुमेन्ट्री सोहरू तपाईँले राम्रो फोटो खिचेर त कहिले पनि देखाएको छैन नि। त्यही एकदमै मैलो कपडा लाएको, मिठाई माग्दै गरेको, अथवा त्यस्तो दुःखमा मात्रै उनीहरूले हाम्रो दुःखमा उनीहरूले सुख मान्दा रहेछ भने चाहिँ मैले त्यही कारणले मैले फेरि यहाँ मात्रै देखेको होइन कि, यहाँ जुन गाउँमा हाम्रो दुःखमा उनीहरूले फोटो खिचेर जाने पनि मैले देखेँ। तर त्यो बेचेर खाने पनि मैले देखेँ कि युरोपमा बस्ने घुम्ने क्रममा त्यहाँतिर चाहिँ अरू नेपालीहरूको चाहिँ गाउँ गाउँमा गएर उनीहरूको फोटो खिचेर आएर त्यहाँ चाहिँ उनीहरू गाउँ भनौँ न सिटीमा गएर त्यो सो गरेर चाहिँ उनीहरूले पैसा कमाउनु देखेर त्यो कारणले मैले भनेको हो कि जुन मेरो फोटो हिमालकी छोरीको कभर छ नि, त्यो कभरको फोटो कुन चाहिँ कुहिरेले खिचेको हो, कुन ठाउँमा खिचेको हो म आफैले थाहा छैन। कहाँ भेट्नु भयो त त्यो फोटो? 3-4 कपी मेरो घरमा छोडिदिएर छ, मेरो माइतमा छोडिदिएर छ। कुन चाहिँ कुहिरेले खिचेको हो थाहा छैन। त्यो त पोर्ट्रेट बनाएर उनीहरूले कति बेचेको रहेछ कि त्यो फोटो चाहिँ, अनि उनीहरूले पोस्टर बनाएर नि बेचेको रहेछ। अनि त्यही फोटो चाहिँ मेरो घरमा छोडेर राखेको रहेछ। अनि पछि मैले त्यो फोटो चाहिँ राम्रो लागेपछि मेरो किताबमा युज गर्यो। अनि मैले युज गरेको थिएँ, तर अब कपिराइटको कुरा गर्ला उहाँहरूले होइन। तर मैले के सोचेँ भने इनकेस उहाँहरूले मलाई कपिराइटको कुरा गरे भने उहाँहरूले पनि मेरो स्वीकृत बिना चाहिँ उहाँहरूले मेरो फोटो खिच्यो नि, मेरो फोटो युज गरे नि, त्यत्रो मेरो फोटोबाट पैसा कमाए नि। त्यही कारणले गर्दाखेरि इनकेस कोही मानिस निस्केर मलाई चाहिँ मैले यो फोटो युज गरेको बाबत भनेर चाहिँ मलाई कपिराइटको कुरा गऱ्यो भने म पनि मेरो राइटको कुरा चाहिँ त्यतिखेर उठाउँला भनेर चाहिँ मैले चाहिँ त्यो फोटो युज गरेको हो। तर मलाई थाहा छैन त्यो कुन सिचुएसनमा खिचेको हो। तर त्यो फोटो आज त्यो मेरो हिमालकी छोरीमा पनि छ, हिमालमा 40 वर्षभित्र पनि छ कि। यस्तो प्रसङ्ग, यस्तो किसिमको आवाज बुलन्द त तपाईँले यहाँभित्र पुस्तकमा मात्रै होइन। त्यो चाहिँ स्विट्जरल्यान्डमा त्यो हङ्गरियन एक्सपिडिसन रहेछ। हङ्गरियन 2 जना पुरुषको एक्सपिडिसन रहेछ। नेपालको सबै त्यो फिल्म चाहिँ कस्तो भने एडभेन्चर माउन्टेन फिल्म फेस्टिभल भन्छ। त्यो फिल्म फेस्टिभलमा मलाई इन्भाइट गरेको थियो। त्यहाँ त्यो फिल्ममा मैले पार्टिसिपेट गरेको थियो त्यो फिल्म हेर्नुको लागि। अनि उहाँहरूले चाहिँ अब त्यो फिल्मको लागि चाहिँ त्यहाँ चाहिँ त्यही नै भोटिङ गर्नुपर्ने। त्यहाँ चाहिँ त्यो फिल्म कस्तो लाग्यो के लाग्यो भने चाहिँ त्यही अडियन्स हुँदो रहेछ, अडियन्सले नै भोटिङ गर्दो रहेछ। अनि त्यो फिल्म अब लगभग आधासम्म फिल्म चाहिँ सबै उनीहरूले कसरी दुःख गरे के गर्यो त्यो मात्रै सुनाउने के। सिक्काको अर्को पाटा, त्यसमा शेर्पाको आबद्धता केही पनि थिएन। र अनि त्यो फिल्ममा पनि अनि अब जस्तो धलागिरी चलेको, चढेको, महाकालो चढेको, एभरेस्ट चढेको, सुरुमा 2-4वटा यक देखाउँथे, यक भारी बोकेर जाने यक देखाउँथ्यो। त्यसपछि चाहिँ उनीहरू पाल गरेको देखाउने, यता गरेको देखाउने, उनीहरूको आफ्नो दुःख मात्रै पाउने कि। तर त्यहाँनिर यो एजेन्सीले यस्तो गरेर अर्गनाइज गर्यो, यो शेर्पाले यस्तो गरेर केही पनि थिएन कि। अनि त्यहाँबाट मलाई स्टेजमा बोलाएर चाहिँ उहाँहरूले क्वेसन गर्नुभयो। उहाँहरूले चाहिँ तपाईँले यो फिल्म कस्तो लाग्यो भनेर भन्नुभयो। त्यो फिल्म चाहिँ उनीहरूको उसमा चाहिँ हिसाबमा चाहिँ एकदमै राम्रो बन्यो भन्ने किसिमको थियो, अवार्डै पाउनेवाला थियो। अनि उहाँहरूले चाहिँ मलाई स्टेजमा बोलाएपछि अनि त्यो यो फिल्म तपाईँ एज अ विटनेसको हिसाबले एज अ नेपालबाट आएको हिसाबले तपाईँले यो फिल्म कस्तो लाग्यो भनेर मलाई क्वेसन गर्यो। अनि मैले के भने मलाई फिल्मको अनुभव त छैन, तर एज अ लुक एज अ पिक्चरको हिसाबले त एकदमै राम्रो छ। तर हाम्रो देशमा त एक्सपिडिसन भनेपछि 10 जना मेम्बर छ भने 50 जना नेपाली स्टाफ हुन्छ, शेर्पा क्लाइम्बर्स हुन्छ, कतिजना हुन्छ। यहाँ त सुरुमा
झप्केहरू देखाएको छ, याकहरू देखाएको छ। त्यसपछि केही पनि देखाएको छैन, उहाँहरूको दुःख मात्रै पकाएको छ उहाँहरू। अनि त्यसमा कसले पाल टाँक्यो, कसले खाना पकायो, कहिले बारी भोगेर माथि पुऱ्यायो, त्यो केही पनि देखाएन। हाम्रो नेपालमा त एक्सपिडिसन बनेपछि यति मान्छेको सहयोग हुन्छ, यति भनौँ न आजसम्म जति सक्सेस हुने हाम्रो बुझाइमा त हाम्रो मान्छे, हाम्रो नेपालीहरूको सहयोग साथले गर्दाखेरि, हाम्रो शेर्पाहरूको साथले गर्दाखेरि मात्रै सफल गरेको हुन्छ। यहाँ त शेर्पाको एफर्ट पनि कहीँ पनि देखाएको छैन, अनुहारै देखाएको छैन। अनि कसले पाल टाँक्यो, कसले डोरी टाँक्यो, कसले इभन भनौँ न यो सबै कसले गरे त? कि चाहिँ हाम्रो मान्छे चाहिँ पैसा तिरेपछि ढुङ्गा मुढा हुने हो? किन हाम्रो पनि काटे बन्ने रगत आउँछ, हाम्रो पनि हामी पनि भनौँ न सबै तपाईँहरू सर नै हो। किन चाहिँ यो फिल्ममा चाहिँ यो नबोलेकोमा चाहिँ म चाहिँ खुसी छैन भनेर मैले भनेको थिएँ होइन। अनि त्यहाँबाट त अब उनीहरू सबै अनि त्यो फिल्मलाई त 0 भोट। अनि माथिबाट तल झरेर आएपछि त सबैजना मेरो छेउमा आएर चाहिँ हाम्रो आरोहीहरू चाहिँ तपाईँहरूको देशमा गएर चाहिँ अन्याय गर्दो रहेछ, तपाईँहरूको मानिसहरूले अन्याय गर्दो रहेछ, यो त हामीलाई थाहै थिएन। एकदमै तपाईँले चाहिँ विटनेस भएर एकदमै विटनेस भएर यहाँ एकदमै राम्रो बोलिदिनु भयो अनि त्यहाँबाट फ्रान्समा पनि त्यस्तै खालको सो रहेछ, त्यसमा पनि मलाई इन्भाइट गरेको थियो तपाईँ चाहिँ। अनि त्यो र अनि मैले चाहिँ जुन लुक्लाको रोड बनाउने क्रममा चाहिँ लुक्ला एयरपोर्टदेखि पासाङलामु निकोल्नेकी हस्पिटलसम्मको बाटो मैले लिडरसिप लिएर चाहिँ त्यहाँको हामी 6 जना महिला जम्मा गरेर त्यो बाटो हामीले बनाएको थियौँ होइन। अनि त्यो विषय चाहिँ त्यहाँ जुन निकोल्नेकी भन्ने चाहिँ त्यही फिल्म फेस्टिभलमा उहाँ पनि हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ त्यो बाटो चाहिँ उहाँको इनिसिएसनमा यस्तो गरेर बनाएको भनेपछि अनि त्यहाँको त्यो फिल्ममा चाहिँ अनि एउटा चाहिँ स्विसको एकजना स्कियर एक्सिडेन्ट भएर झन्नै मरिसकेर कहिले पनि उसको जिउ चल्दैन ऊ भन्ने किसिमको मान्छे, उसको विलिङ पावरले गर्दाखेरि ऊ फेरि पनि स्की खेल्न सक्ने भएको रहेछ कि। अनि त्यो होल फिल्ममा चाहिँ अनि त्यहाँबाट चाहिँ त्यो फिल्म अर्गनाइजरले चाहिँ यो होल फिल्ममा हिरो चाहिँ तपाईँ र त्यो स्की खेल्नै सक्दैन भन्ने मान्छे उभिएर यस्तो हिँड्नै सक्दैन मान्छे चाहिँ यस्तो उभिएर खेल्यो, तपाईँहरू दुईजना चाहिँ यसपालिको हिरो चाहिँ यो फिल्म होल फिल्म फेस्टिभलमा चाहिँ तपाईँहरू दुईजना हो भनेर चाहिँ भन्नुभएको थियो। प्रसङ्ग ल्याइहाल्नु त्यो हजुर प्रसङ्ग ल्याइहाल्नु त्यो हजुर अस्पताल बनाएको छ नि पासाङल्यामुको नामाकरण गरिएर त्यो एकजना विदेशी महिलाले इनिसिएसन गरेर बनाएको, त्यसमा चाहिँ त्यो एउटा नमुना योग्य काम पनि हो। एउटा अपाङ्ग महिला चाहिँ स्विट्जरल्यान्डदेखि आएर यहाँसम्म हामीलाई हस्पिटल बनाइदिन्छ भने यो बाटो चाहिँ हामीले बनाउनु पर्छ भनेर चाहिँ अनि त्यहाँबाट चाहिँ हाम्रो इनिसिएसनमा चाहिँ त्यहाँको महिला जागरण अनि सबै महिला 6 जना जम्मा गरेर अनि हामीसँग पैसा थिएन तर हामीले चाहिँ एक घरबाट कि 4 जना आउने एकै दिन अथवा 1 जना 4 दिनसम्म आउने। अनि त्यहाँबाट चाहिँ त्यतिखेर फेरि सशस्त्र त्यतिखेर त अब राति कर्फ्यू लाग्थ्यो होइन, सशस्त्र द्वन्द्वको समय थियो। अनि अब राति त कर्फ्यू लाग्थ्यो, त्यो पुलको वरिपट्टि चाहिँ पुरा माइन बिछाएको थियो। अनि त्यतिखेर एकजना डिएसपी पदम सिंह आर्य भन्ने हुनुहुन्थ्यो। अनि मैले पदम सिंह आर्य सरलाई चाहिँ सर बाटो त्यो जुन खोला पारिपट्टि त हामी गाउँको मान्छे जम्मा गरेर त्यो बाटो बनाउँला, तर खोला वारिपट्टि चाहिँ तपाईँहरूको माइन बिछाएको छ, त्यो ठाउँमा हाम्रो अब मान्छेले काम गर्न सकिँदैन, वारिपट्टि चाहिँ तपाईँको शस्त्र पठाइदिनुहोस् न, तपाईँको शस्त्र राति पो ड्युटी हुन्छ, दिउँसो त त्यतिकै हालेर बसेको हुन्छ, उहाँहरूले पठाइदिनुहोस् न भनेपछि उहाँ पनि फेरि एकदमै बुझ्ने टाइप सहयोगी हुनुहुन्थ्यो। अनि उहाँले हुन्छ भन्नुभयो। अनि त्यहाँबाट मेरो गाउँ मुसे गाउँबाट अनि क्योङमा भन्छ त्यो गाउँबाट सुर्केबाट चाहिँ काठ दिएको थियो, त्यो काठ चाहिँ हस्पिटलमा बेचेर त्यो पैसाले फेरि हामीले चाहिँ ढुङ्गा निकालेर फेरि त्यो ढुङ्गा बिछाएर पुरा अनि ठ्याक्कै 1 किलोमिटर बाटो चाहिँ हामीले चाहिँ बनाएको थियो। अनि पुल चाहिँ पासाङलामुको श्रीमान ताक्पा सनम त्यतिकै अनि उहाँले चाहिँ सहयोग गरेर चाहिँ त्यो पुल राखिदिनु भयो। सुरुमा त गाह्रो पनि भयो किनभने अरूलाई मात्रै काम लाएर हामी आफै काम गरेन भने हुँदैन। अनि सँगसँगै काम गरेर फलादेखि लाइन लाएर एउटाले अर्कोलाई पास गरिदिने त्यो गरेर कति लामो लाइन हुन्थ्यो कि। अनि वारिपट्टि सशस्त्र पारिपट्टि अनि पछि त काम गर्ने क्रममा चाहिँ त्यहाँबाट त त्यो एयरपोर्टमा ड्युटी गर्ने महिला जुन सेक्युरिटी चेक गर्ने महिला पनि ढुङ्गा असार्नु सघाउनु बाटो खोल्नु सघाउनु आएको थियो। त्यो एयरपोर्टमा ड्युटी गर्ने जुन टावर हकिम
सुत्त चाहिँ फिल्डमा आएर सघाउन आउनु भएको थियो। अनि त्यतिखेर अब द्वन्द्वको बेलामा त्यतिखेर त अब विद्रोह भनेर हुन्छ नि होइन, त्यो सँगसँगै काम गर्नु देख्थ्यो क्या। अनि हामीले त्यतिखेर के फिल गऱ्यो भने मिलेर गर्ने हो भने हामीले सरकारको मुख मात्रै ताक्नै पर्दैन रहेछ। यत्रो बाटो चाहिँ हामी 1.5 महिनामा यो बाटो यत्रो खोलिसक्यो, निकोल निकिता बिचरा आफ्नो शरीरले सक्दैन अरूले बोकेर ल्याउँछ होइन। अनि त्यो बाटोमा आउँदाखेरि उहाँले त्यो बाटो देखेपछि उहाँ रुनुभयो क्या। वाइ इज द विलिङ द्याट इज द वे। शासकको हाकिमले के भन्नुभयो भने सपोज तपाईँहरूसँग पैसा भएर हामीलाई चाहिँ त्यो सहयोग मागेको भए हामीले गर्नेवाला थिएन, तर तपाईँसँग आँट मात्रै थियो, पैसा थिएन, तर तपाईँले त्यो आँट गर्नु भएकोले गर्दाखेरि हामीले साथ दिएको हो भनेर भन्नुभएको थियो कि। हामी फ्ल्यासब्याकमा जाँदै अलिअलि प्रसङ्ग ल्याउँदै गर्दैछौँ। यो पनि एक प्रकारले तपाईँको आत्मकथा नै त नभनौँ, तर कथानकताको 1 घन्टे बसाइ भएका कारणले गर्दाखेरि तपाईँ अघि काठमाडौँसम्म आएको परिवेशको कुरा अब विदेशसम्म चाहिँ कसरी पुग्नु भयो त? विदेशीहरूसँग ट्रेकिङ जाँदाखेरि विदेशीहरू अब म फेरि जे काममा पनि म काम गरेपछि ट्राई गर्छु, पर्फेक्टली गर्नु कोसिस गर्छु कि। अनि त्यही कारणले गर्दाखेरि उहाँहरूले मेरो जुन काममा मेरो उसमा चाहिँ विश्वास गरेर म तपाईँले चाहिँ हाम्रो देशमा भिजिट गर्नु बोलाउँछु। अनि उहाँले इन्भाइट गरेर म 3 महिना चाहिँ हल्यान्डमा गएँ, त्यहाँबाट फर्केर आएँ होइन। त्यो एकदमै महत्त्वपूर्ण घटना पनि हो, सँगसँगै त्यो काली लाग्दो घटना पनि हो, एउटा ऐतिहासिक क्षण पनि हो। 2050 साल वैशाख 10 गते पासाङ ल्यामु शेर्पाको सफल सगरमाथा आरोहण, तर दुर्घटना भएर उहाँ बित्नुभयो। त्यो आरोहण दलमा तपाईँ पनि हुनुहुन्थ्यो, त्यो टोलीको उपनेता हुनुहुन्थ्यो। कहाँसम्म पुगेर कसरी फर्किनु पर्यो? फेरि अनुहार तपाईँको पासाङ ल्यामुसँग मिल्ने भएका कारणले गर्दाखेरि मान्छेहरूले झुकेर ए पासाङ ल्यामु फेरि जिउँदो भएर आइकि अनि पासाङ ल्यामुलाई तपाईँले स्विजरल्यान्डमा ल्याइदिएको घडी उहाँको त्यो सब आउँदाखेरि पनि त्यो सबमा त्यो स्विस घडी चलिरहेको त्यो मार्मिक प्रसङ्ग पुस्तक पढ्दा थाहा हुन्छ कि त्यसलाई स्मरण गरौँ न। हजुर, पासाङ लामुङ दिदी चाहिँ मेरो कजन पनि पढ्छ। पासाङ लामुङको गाउँ चाहिँ सुर्कियामा हो, मेरो गाउँ मुसियामा, त्यो जोरेको गाउँ हो। सुरुमा चाहिँ हामी जोइन नेपाल हिन्दू नेपाल एक्सपिडिसन भनेर एउटा महिला टोली, त्यो इन्डियाको चाहिँ बचेन्द्र पाल लिडर हुनुहुन्थ्यो। इन्डियामा 1 महिनाको लागि ट्रेनिङमा आउनुपर्छ भने कि त्यो एक्सपिडिसन जान्नुको लागि जानुभन्दा अगाडि होल टोलीसँग चाहिँ 1 महिना ट्रेनिङमा आउनुपर्छ भनेपछि म पनि ट्रेनिङमा जानु फुर्सद थिइनँ। म फेरि स्की खेलिरहेको हिमालमा, अब आइस क्लाइम्बिङहरू पनि त्यतिखेर गरिरहेको, म फिट नै थिएँ त्यतिखेर। अनि त्यही अब पासाङ लामुङ दिदी पनि त्योभन्दा अगाडि पनि अब 2-3 चोटि ट्राई गरेको, उहाँको पनि फिजिकली फिट भएको कारणले गर्दाखेरि उहाँले चाहिँ हामी मात्रै एउटा नेपाली एक्सपिडिसन टिम बनाउँ न भनेर उहाँले भन्नुभयो। पासाङ लामुङ शेर्पा, नन्दा राई बहिनी अनि म, हामी 3 जनाको टोली बनायौँ। अनि हाम्रो टोली बनाएर सुरुमा यहाँबाट गयो। अब त्यो जुन हाम्रो त्यतिखेर गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो होइन, अनि रामहरि जोशी चाहिँ पर्यटन मन्त्री हुनुहुन्थ्यो। अनि त्यहाँबाट चाहिँ अब हाम्रो प्रधानमन्त्री कार्यालयबाट हामीलाई बिदाई दिनुभयो। अनि हामी गयो। अब हामीलाई त जिम्मेवारी जति मान्छेले विश्वास गरे त्यति जिम्मेवारी थपेको फिल हुँदै गयो। अनि त्यहाँबाट चाहिँ हामी सुरुमा चाहिँ यता के भन्छ गोक्यो पिक चढ्नु गयो एक्लिमेटाइज गर्नुको लागि। अनि गोक्यो पिकबाट चाहिँ चोला पास गरेर चाहिँ एभरेस्ट बेस क्याम्प गयो। अनि एभरेस्ट बेस क्याम्प पुगेपछि चाहिँ अब चढ्नु जाने कसरी टिम बनाउने भन्ने क्रममा चाहिँ पासाङ लामुङ दिदीले चाहिँ तपाईँ सेकेन्ड टिममा जाऊ, म फर्स्टमा जान्छु, अनि म फर्केर आएपछि तिमी जाऊ भनेर भन्नुभयो। अनि त्यो भनेपछि अब सुरुमा चाहिँ मैले पनि अब सँगै जानु पाए हुन्थ्यो भनेर चाहिँ फिल गरेँ, मैले प्रस्ताव पनि राखेँ। अनि उहाँले चाहिँ के हुन्छ र तिमी सेकेन्डमा जाऊ न भनेर भन्नुभयो। अनि उहाँ फर्केर आएपछि म जाने भनेर म बेस क्याम्पबाट फेरि एक्लै क्याम्प 2बाट चाहिँ क्याम्प 3 गएँ। क्याम्प 3मा पालमा एक्लै सुतेँ। म कहिले पनि बिर्सिँदैन त्यो त्यतिखेरको समय चाहिँ आधा रात 3-4 बजीतिर चाहिँ पासाङ लामुङ दिदीको आवाजमा चाहिँ लाकुटी लाकुटी भनेर बोलाउनु भयो कि। अनि म पाल खोलेर हेर्छु, फेरि केही पनि छैन, फेरि सुत्छु, फेरि लाकुटी भनेर भयो। अब क्याम्प 3 त एकदमै भिड छ होइन, त्यो बाहिर निस्किनुको लागि नि खराङ पाउनु आउनुपर्छ, त्यो फलामको नलागिकन त्यो त्यहाँबाट लड्यो भने सिधै त क्याम्प 2को उस लेभलको चौडमा पुग्छ होइन। त्यो कारणले गर्दाखेरि अनि फेरि बोलाउँछ, फेरि त्यो बोलाउँदो रहेछ कि। त्यस्तो अचम्मको कुरा चाहिँ मैले त्यतिखेर आत्माले बोलाउँदो रहेछ त्यतिखेर थाहा पाएँ कि।
अनि त्यहाँबाट फेरि बोलाउँछ, फेरि बाहिर हेर्दाखेरि गई पनि थिइनँ। अनि त्यहाँबाट चाहिँ बिहान उठेर त्यतिखेर पनि म त्यहाँसम्म पुगेको थिएँ, म एक्लिमेटाइज गर्नुको लागि मात्रै गएको हो कि थाहा थिएन, खालि थाहा थिएन बोलाएको। थाहा थिएन अनि त्यहाँबाट चाहिँ माथि फेरि त्यहाँबाट म माथि 7 कलको रेन्जसम्म अलिकति माथिसम्म हिँडेर त्यो लगभग 8,000को रेन्जमा गएर अनि त्यहाँबाट फर्केर चाहिँ केम टू आएँ होइन। केम टू आएपछि चाहिँ अनि त्यहाँबाट चाहिँ त्यहाँ चाहिँ साइला भन्ने थियो, अनि हाम्रो सनम दाई हुनुहुन्थ्यो। अनि उहाँहरूले चाहिँ मैले चाहिँ मलाई त आज बिहानै पासमा दिदीले लाखुटी भनेर बोलायो भनेर भन्दाखेरि अनि त्यहाँबाट त्यहाँको कुक साइला भनेको थियो। साइलाले पनि तपाईँले नै बोलायो, मलाई पनि साइला भनेर बोलायो भनेर राति बोलाएर मलाई सुत्नै दिइनँ भनेर भन्दो रहेछ कि। अनि त्यहाँबाट सनमदा चाहिँ अलिकति डरायो के अब यो केही न केही भएको हो कि भनेर डरायो। तर त्यतिखेरसम्म त हामीलाई थाहा थिएन कि उहाँ कहाँतिर छ, उहाँ समिट गएको छ कि छैन, उहाँ कहाँ केही थाहा थिएन। अनि त्यहाँबाट एकछिन पछिको हाम्रो त्यो टिममा गएको प्यामनरबु शेर्पा भन्ने चाहिँ केम माथिबाट एकजना मान्छे आयो। अनि भरे चाहिँ केम टूमा पुग्दाखेरि प्यामनरबु रहेछ। अनि प्यामनरबुलाई चाहिँ मैले सोधेँ तपाईँ समिटमा पुग्नुभयो भनेर सोद्धाखेरि तपाईँहरू समिटमा पुग्नुभयो भन्दाखेरि समिट पुग्यो भन्नुभयो होइन। अनि त्यहाँबाट चाहिँ अनि माथि अब उहाँहरू साउथ समिटमा चाहिँ अक्सिजन पठाउनु पर्छ, त्यहाँ बिहान तल चढ्नु सकिनँ, उहाँहरू माथि छ, अक्सिजन पठाउनु पर्छ, सनम छिरिङ र पासमा माथि छ, यहाँबाट हामीले अक्सिजन तयारी पारेर पठाउनु पर्छ भनेपछि अनि त्यहाँबाट त हामीलाई एकदमै डरले अब त्यहाँबाट अक्सिजन तयारी पारे हामीले चाहिँ शेर्पाहरू 3 जना तयारी पारेर अक्सिजन पठायौँ। त्यहाँबाट त अब उहाँ लिडर भएपछि उहाँ त्यस्तो भएपछि उहाँ भनौँ न अब मैले इनिसिएसन लिनु पऱ्यो नि, अब मैले होल टिम सम्हाल्नु पऱ्यो। उहाँको श्रीमानसँगै हुनुहुन्थ्यो, तर उहाँ त एकदमै त्यतिखेर प्यानिक भएर उहाँ एकदमै अब एक रात बितिसक्यो नफर्किँदाखेरि उहाँको आफ्नो चिन्ता एकदमै उहाँ त उसमा सकमा थियो होइन। त्यसले गर्दा कि मैले सम्हालेर चाहिँ त्यहाँबाट 3 जनालाई चाहिँ अक्सिजन लिएर माथि पठाउँदाखेरि वेदर बिग्रेपछि माथिबाट उहाँ तल झर्नु सक्नु भएन। वेदरको कारणले तलबाट पनि माथि साउथ समिटसम्म जानु सक्नु भएन। त्यही कारणले गर्दाखेरि त्यो एक्सपिडिसन क्यान्सल गर्नु पर्यो। तर त्यतिखेर चाहिँ मलाई एकदमै सक, एउटा त सँगै गएको साथी फर्केर सँगै नआउँदाखेरि मलाई एकदमै एउटा दिदीबहिनी पनि त्यो एकदमै सक पर्यो। अनि अर्को कुरा चाहिँ फेरि म आफै शरीर फिजिकली म एकदमै स्ट्रङ थियो, म हुँदै पनि समिट जानु नपाउँदाखेरि पनि मलाई त्यो किसिमको चाहिँ त्यतिखेर चाहिँ ऊ लागेको थियो। फेरि उहाँको सब भनौँ न अब 2-3 दिनपछि त उहाँ जीवित छैन भने त हामीलाई थाहा थिएन होइन। अब उहाँको सब नागेर म फेरि समेत जाने स्थिति हुँदैन, किनभने एउटा आफूसँगै गएको साथी चाहिँ त्यसको सब बाटोमा छ भन्दाखेरि त्यो नागेर मैले समेत जानु त्यो मेरो नैतिकताले पनि दिँदैन थिएँ कि। मैले गर्नु सक्ने भने नि मैले त्यो होल टिमलाई चाहिँ सेफली तल झार्ने हो। त्यो कारणले गर्दाखेरि मैले त्यहाँबाट चाहिँ ट्राई नगरिकन मैले एक्सपिडिसन क्यान्सल गरेको कारण हामी क्यान्सल गरेर तल झरेर अनि 18 दिनपछि मात्रै उहाँको सब फेला पार्यो। र अघि तपाईँले भन्नुभयो नि मैले दिएको गरी मैले स्विजरल्यान्डबाट स्वाच ल्याइदिएको थिएँ पासवान दिदीलाई। अनि पासवान दिदीले चाहिँ त्यो स्वाच ल्याइरहेको थियो, माथि जाँदाखेरि त्यही स्वाच ल्याइरहेको थियो। अनि कति 18 दिनपछि मात्रै उहाँको सब ल्यायो। तर काठमाडौँमा पुग्दाखेरि नि उहाँको त्यो स्वाच चाहिँ चलिरहेको थियो क्या। अठारह दिनपछि मात्रै उहाँको सब ल्यायो। तर काठमाडौँमा पुग्दाखेरि नि उहाँको त्यो स्वाच चाहिँ चलिरहेको थियो क्या। त्यस्तो त्यो खालको अब तर आजको दिनमा चाहिँ म एकदमै गौरव मान्छु। म एउटा राष्ट्र विभूति, म एउटा पहिलो नेपाली एक्सपिडिसन भएर टिम डेपुटी लिडर भएर उहाँले चढेको भने चाहिँ समेट गरेको भने मैले चढेको छ र हाम्रो टिमको सफलता भने चाहिँ राष्ट्रको सफलता हो। त्यसले गर्दाखेरि आजको दिन चाहिँ म एकदमै गौरव मान्छु। हामी उत्तरार्धतिर पनि छौँ। हजुर, अहिले तपाईँ आबद्ध भएको पर्वतीय प्रशिक्षण प्रतिष्ठान जसको 2 कार्यकारी निर्देशक हुनुभयो, सन् 2011मा पहिलो निजामती सेवाको सफल आरोहण पनि गर्नुभयो, अहिले यसको अध्यक्ष हुनुहुन्छ। यसले गरेका थुप्रै काम त होला, तर एउटा सपना पनि छ तपाईँसँग, एउटा एकाडेमी स्थापना गर्ने। त्यो कस्तो एकाडेमी हो, त्यसले के गर्छ? हिमाल हेर्न, छुन, चढ्न, स्पर्श गर्न मात्रै होइन, त्यो अध्ययन गर्ने विषय पनि हो।
त्यसैले त्यसमा लामो काम गरौँ, खालि त्यो हिमालमा ट्रेकिङ गर्ने अथवा समिटमा जाने भन्ने मात्रै होइन, केही महिना बसेर यसकै विषयमा जीवनशैली बुझ्ने ठाउँ नभएर यसमा काम गरौँ भन्ने कि किन? 8 महिनाको कठबाल नतिरेको, 6 महिनाको कर्मचारी तलब नदिएको, अनि फोनको लाइन पनि काटेको स्थितिमा म त्यो संस्था त्यो माउन्टेन एकाडेमीमा छिरेँ होइन। तर मैले अब त्यहाँ जिम्मा दिएर म त्यहाँ छिरेपछि मैले फर्केर आउनु हुँदैन, मैले केही गर्नुपर्छ भन्ने किसिमले चाहिँ अनि त्यहाँबाट म दिनकै मन्त्रालयमा धायो। सुरुमा त म को भन्ने पनि चिन्दैन, एउटा शेर्पा कर्नर, एउटा त्यतिखेर त त्यो मन्त्रालयभित्र पनि त्यति चिन्दैन थियो, कसैले पनि चिन्दैन थियो। अनि मेरो कर्मचारी उत्तम बाबु भट्टराई र रोमनाथ गेवाली भन्ने थियो, उहाँहरूसँग चाहिँ म मन्त्रालयमा धायो। अनि त्यहाँबाट चाहिँ ब्याचलर इन माउन्टेनिङ, माउन्टेन चाहिँ चढ्न र झर्ने मात्रै होइन, माउन्टेन रिलेटेड चाहिँ अध्ययन गर्नको लागि त्यो गर्नुपर्छ। अब अहिलेसम्म माउन्टेन रिलेटेड त कति स्टडी गर्नु छ नि, माउन्टेन फ्लोरा फाउना, माउन्टेन पिपल, माउन्टेन जियोलोजी, माउन्टेन जियोग्राफी, माउन्टेन मेथियोलोजी, माउन्टेन मेडिसिन, माउन्टेन ग्लेसियर होइन, माउन्टेन रिलेटेड कति स्टडी गर्नु छ। त्यो माथि पनि फेरि नेपाल त एउटा नेचरले त नेपाल त ओपन युनिभर्सिटिज हो माउन्टेन रिलेटेड त होइन। यो चाहिँ अब अध्ययन गर्ने ठाउँ बनाउनु पर्छ भनेर चाहिँ अनि त्यहाँबाट चाहिँ हामीले सिलेबस डेभलप गर्ने सुरु गऱ्यौँ। सुरुमा हामीले 10+2 को सिलेबस डेभलप गऱ्यौँ, त्यसपछि चाहिँ ब्याचलरको सिलेबस डेभलप गऱ्यौँ, त्यसपछि मास्टर्सको सिलेबस सँगसँगै डेभलप गऱ्यौँ होइन। त्यहाँबाट समितिबाट पास गरेर मन्त्रालयमा लग्यो, मन्त्रालयबाट फेरि त्यो गरेर अनि त्यहाँबाट चाहिँ सल्लाह सुझाव फिडब्याकको लागि हामीले त्यो सिलेबसहरू चाहिँ ब्याचलर स्पेसली ब्याचलरको चाहिँ मैले युरोपमा पठायो। युरोपमा चाहिँ युकेमा पठाएर उनीहरूले चाहिँ 8वटा युनिभर्सिटीमा पठाएर चाहिँ सल्लाह सुझाव फिडब्याक उहाँहरूले फिर्ता पठायो। अनि त्योबाट चाहिँ हामीले चाहिँ अनि 4 इयर्स 8 सेमिस्टरको ब्याचलर सुरु गऱ्यौँ। अनि त्यसपछि चाहिँ मैले लाने बेलामा टियुमा चाहिँ ब्याचलर र मास्टर्सको सँगसँगै लगेको थिएँ। तर टियुले के भन्नुभयो भने पहिले ब्याचलर लगेर चलाउनु, त्यसपछि तिमीहरूले काम गर्नु सक्यो भने मास्टर्सको हामी दिन्छौँ भन्नुभयो। सुरुमा चाहिँ त्यो गठन आदेश संशोधन गर्नुको लागि क्याबिनेट सबैतिर धायो, त्यो गठन आदेश संशोधन गर्नुको लागि कति ठाउँमा अड्कियो पनि। अनि तर दिनकै धायो, कुनै ठाउँमा त मेरो जस्तै त्यो सोल नै पातलो हुने गरेर धाएको थिएँ कि कतै। अनि सुरुमा त कति मान्छेले त पागल जस्तो पनि सम्झिन्थ्यो कि यो के खोजेको होला, के गर्नु खोजेको होला, माउन्टेन सम्बन्धी पनि अध्ययन हुन्छ र भन्ने पनि, माउन्टेन त चढ्ने र झर्ने मात्रै हो, माउन्टेन सम्बन्धी पनि अध्ययन हुन्छ र भन्ने किसिमको पनि कति मान्छेको त थरी थरीको क्वेसन हुन्थ्यो कि। अहिलेसम्म चाहिँ हाम्रो ब्याचलर इन माउन्टेनिङ र मास्टर्स इन एडभेन्चर टुरिज्म ल्याएको छ। अब हाम्रो टार्गेट चाहिँ हामीले चाहिँ मास्टर्स इन माउन्टेनिङ अहिले हामीले सिलेबस डेभलप गरिरहेको छौँ। मास्टर्स इन माउन्टेनिङ साइन्स, किनभने माउन्टेनिङ साइन्स पढ्नु एकदमै जरुरी छ होइन। माउन्टेन रिलेटेड त एकदम जति अध्ययन गरे पनि अध्ययन गरे भ्याउँदैन। त्यो कारणले गर्दाखेरि भविष्यमा चाहिँ नेपाल चाहिँ एउटा माउन्टेन रिलेटेड अध्ययन गर्ने मैदान चाहिँ संसारभरिको लागि नेपाल बन्नुपर्छ। त्यो मुसे गाउँबाट लुक्ला, त्यहाँबाट काठमाडौँ, स्विजरल्यान्ड, सरकारको उच्च सरकारी सेवा, आफ्नो जिन्दगी भोगाएका पुस्तक, त्यो पनि पहिलो कीर्तिमानी शेर्पा महिलाका रूपमा पुस्तक लेख्ने कीर्तिमान, उपन्यासका रूपमा त शेर्पा समुदायकै पहिलो, आफ्नो आबद्धता, यी धेरै दृष्टिकोणले जिन्दगी के रहेछ त निष्कर्षमा भन्नुपर्दाखेरि जिन्दगी चाहिँ एकदमै सङ्घर्ष गर्नुपर्ने, तर सङ्घर्ष भन्ने चाहिँ दुःखको रूपमा लिनु हुँदैन, सुखको रूपमा लिनुपर्छ। फेरि त्यो सङ्घर्ष छैन भने त लाइफ नै होइन लाग्छ। जहाँ चाहिँ सङ्घर्ष सामना गर्नु सक्यो त्यहाँ सफलता मिल्दो रहेछ। जहाँ चाहिँ सङ्घर्ष छ भनेर चाहिँ रोक्यो भने केही पनि हुँदैन, तर सङ्घर्षको सामना गर्नु सक्यो भने त्यतिखेर आफूलाई सबैभन्दा आनन्द चाहिँ आफूले। तर फेरि पनि आज जति मैले गरेँ यो चाहिँ केही पनि होइन, मैले गर्नु जिम्मेवारी धेरै थप्यो, मैले धेरै गर्नु पर्दो रहेछ। हाम्रो एउटा मानिस भएर चाहिँ जन्मेपछि राष्ट्रको लागि केही गर्नुपर्छ, राष्ट्रको लागि देशको लागि गऱ्यो भने त हामीले भविष्यमा छोड्ने भने त हामीले जे गर्यो त्यो मात्रै छोड्ने हो। हामीसँग जति अरबपति कमाए पनि त्यो सम्पत्ति हामीसँग लिएर जानु पाउँदैन, तर हामीले केही गर्यो भने देशको लागि गऱ्यो भने त्यो हाम्रो आउने पुस्ताको लागि काम लाग्छ भन्ने लाग्छ। त्यसले गर्दाखेरि आजको दिनमा निष्कर्षमा म एकदमै खुसी चाहिँ के भने म एउटा फर्मल एडुकेसन बेसिक लेभलबाट पढ्नु पाइनँ, तर टियुबाट म एउटा संस्थापक के भन्छ के अरे क्याम्पस प्रमुख भएर मैले ब्याचलर
ल्याउनु पाउँदाखेरि चाहिँ त्यो चाहिँ एकदमै मलाई देशको लागि मैले केही थोरै भए पनि केही गर्नु मौका पायो। तर अझै मैले धेरै गर्नु छ, मलाई राज्यले पनि जिम्मेवारी त्यही किसिमले दिनुभएको छ। तर भविष्यमा मलाई यस्तै मौका पायो भने म चाहिँ देशको लागि चाहिँ धेरै गर्नु छ, धेरै गर्नुपर्छ। र यो देशभन्दा सुन्दर चाहिँ फेरि कहीँ पनि छैन। हाम्रो देशमा 4 जात 36 भाषा कति होइन 36 जात कति भाषा भन्छ नि, त्यो चाहिँ सबैभन्दा ब्युटिफुल देश, सबैभन्दा सुन्दर देश र सबैभन्दा एउटा भनौँ न थरी फुलको बगैँचा चाहिँ हाम्रै नेपाल हो। यसलाई चाहिँ सुन्दर भनेर हामी अरू देशमा भन्दैन, हाम्रै देशमा जति विदेशमा भएको नेपालीहरू पनि नेपालमै फर्किनु चाहन्छ, फर्केरै आउँछ होइन। त्यो कारणले गर्दाखेरि यो देश चाहिँ एकदमै सुन्दर छ। यसलाई चाहिँ सुन्दर बनाउनको लागि अझै हामीले धेरै गर्नुपर्छ। अहिले त केही पनि गरेको होइन, हामीले त एउटा खुर्किलो एक स्टेप अगाडि सारेको मात्रै हो। त्यो खालको मौका भविष्यमा मलाई पायो भने म हिजोको दिन जे गऱ्यो त्यसमा म सेटिस्फाइड छु। तर भनौँ न, तर थोरै गरेको हो, तर भविष्यमा धेरै गर्नु छ। हस्, मेरो संवादका लागि धन्यवाद। हजुर धन्यवाद दाजु, धन्यवाद। हामीसँग हुनुहुन्थ्यो लेखिका, नेपाल पर्वतारोहण प्रशिक्षण प्रतिष्ठानकी अध्यक्ष लाक्पा फुटी शेर्पा। उहाँसँगको बढी समय त उहाँको परिवेश, जन्माइ, हुर्काइ, बढाइ, त्यति बेलाको 30 को दशकको 40 को दशकको नेपाल, त्यसको ग्रामीण परिवेश, हिमाली क्षेत्र र एउटा औपचारिक शिक्षा हासिल नगर्ने महिलाले पनि कसरी सङ्घर्ष गरेर यो उपलब्धि हासिल गर्न सकिन्छ। अझ म त तपाईँहरूलाई पुस्तक पनि सिफारिस गर्छु, हिमालमा 40 वर्ष र हिमालकी छोरी। त्यो साँच्चै ती दुइटै पुस्तक एउटा उपन्यासका रूपमा, एउटा आत्मकथाका रूपमा छ, तर त्यो औपन्यासिकताभन्दा कम छैन, यथार्थ त छँदै नै छ। त्यसले निर्धक्क भएर उहाँले कतिपय अवस्थामा दुस्साहसपूर्ण त्यो त्यति राम्रो भाषा, त्यति लालित्यता त्यसमा छचल्किन्छ। त्यो पढ्यो भने तपाईँले थप त्यति बेलाको परिवेश आत्मसात गर्न सक्नुहुन्छ। आजलाई तमसोमा ज्योतिर्गमयको विशेष श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1। नमस्कार। It's an AP1 presentation. This program is brought to you by विश्वास लिन्छौँ, विश्वास दिन्छौँ, प्रभु ब्याङ्क। राष्ट्रिय वाणिज्य ब्याङ्क, तपाईँको आफ्नै ब्याङ्क।